सम्पूर्णमा नमस्ते। शेयर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ भिडियो बनाउने क्रममा आज पनि म एउटा नयाँ भिडियो लिएर आएको छु। योभन्दा अगाडि मैले शेयर मार्केट सम्बन्धी विभिन्न भिडियोहरू दिँदै आइरहेको थिएँ। आज पनि त्यसै गरी नयाँ भिडियो बनाउँदैछु। आज मैले जुन नेपाल बङ्गलादेश बैंक एनबीबी र एनएबीएल नेपाल नेबिल बैंकको जुन मर्जको कुरा छ हैन, त्यो अहिले चाहिँ अब मर्ज भएर पनि अब सँगै कारोबार गर्न लाग्दैछन्। यी कम्पनीहरू दुईटा कम्पनी छन् हैन, दुईटा बैंकहरू। यी बैंकहरू चाहिँ अब एक आपसमा सँगै गाभेर कारोबार गर्दा हैन हामीलाई नाफा घाटा के छ हैन। एनबीबी को जुन हामी बङ्गलादेशको हामीसँग शेयर थियो, शेयर लगानीकर्ताहरू चाहिँ कस्तो घाटा अथवा फाइदा के भयो हैन, र अब कहिलेदेखि कारोबार गर्दैछ यसले, अनि हाम्रो कति किता शेयर छ भने हामीलाई कति पाउँछौँ हैन नेबिलमा गाभिदा, त्यो कुराहरू गर्नेछु। अनि डिभिडेन्डमा यसले के असर पार्ला आगामी दिनमा, बैंक नबिल बैंकले अब आगामी रणनीति कस्तो बनाएर जाला हैन, र आगामी दिनमा चाहिँ अब एनबीबी का लगानीकर्ताहरूले नबिलमा गइसकेपछि कस्ता फाइदा होलान् हैन, यो कुरा हेर्नेछौँ। र बैंकको लाई भविष्यमा चाहिँ नाफा घाटा के हुनेछ त्यो हेर्नेछौँ है त। अब सामान्य कुराहरू हेरौँ यहाँ हैन। अब अहिले नबिल बैंकको प्राइसको कुरा गर्ने भने 826 रहेको छ, जुन यहाँ अब कुन 4 तारिकबाट चाहिँ झर्दै आइरहेको छ है। 27 आज यहाँसम्म पुग्दा 826 मा आइसकेको छ। 52 विक्सको अब हाइलेको कुरा गर्ने हो भने 1700 गएको थियो, अहिले लोमा चाहिँ 726 सम्म गएको इतिहास रहेको छ यसको 52 विक्सको हाइलो हेर्दा है त। ईपीएस 24 रह्यो, पी 34 रह्यो, बुक भ्यालु 190 रहेको छ, पीबीबी चाहिँ यसको 4.34 रहेको छ। यो यसको सामान्य जानकारी भयो हैन। आज म भिडियो लामो बनाउने पक्षमा पनि छैन, सामान्य जानकारीमा कुरा गर्नेछु र केही चाहिँ आज हामी केन्द्रित चाहिँ केमा रहनेछौँ भने चाहिँ यो मर्जकै कुरा गर्नेछौँ। अब एक आपसमा गाभिएका बैंक नबिल बैंक लिमिटेड र को नाम यही 27 गतेदेखि चाहिँ एकीकृत कारोबार चाहिँ सुरु गर्नेछन् है त। नबिल बैंककै नाममा चाहिँ एकीकृत कारोबार चाहिँ सुरु हुनेछ यही असार 27 गतेदेखि चाहिँ। नेपाल राष्ट्र बैंकको नियमन विभागले सो बैंकलाई यही 27 गतेदेखि चाहिँ एकीकृत कारोबारका लागि चाहिँ अनुमति दिएको हो त है त। यही 27 गतेदेखि अनुमति दिएको छ कारोबारका लागि। अब यो 15 गते नै केन्द्रले एकीकृत कारोबारको लागि अन्तिम अनुमति चाहिँ दिइसकेको छ। 27 गतेदेखि चाहिँ कारोबार सुरु हुन्छ। सोही अनुमतिका आधारमा चाहिँ नेपाल बैंक र नेपाल बङ्गलादेश बैंकको सम्पूर्ण दायित्व समेत चाहिँ नबिल बैंकले लिनेछ, जुन एनबीबीमा हाम्रो नेपाल बङ्गलादेश बैंकको चाहिँ सम्पूर्ण कार्य चाहिँ अब नबिल बैंकले हेर्नेछ, नाम पनि नबिल नै रहनेछ। अब हामीसँग कति नबिल बैंकको चाहिँ जस्तो यहाँ के भनिएको छ भने नबिलले नेपाल बङ्गलादेश बैंकलाई प्रति शेयर 34 का दरले गाभ्ने हो भनेको छ है। 34 का दरले चाहिँ यो गाभ्ने छ, जस्तो कि हामीसँग 100 किता छ, सरी 43 का दरले गाभ्ने छ है, मैले सरी गलत पढेछु, 43 का दरले चाहिँ गाभ्ने छ है त। जस्तो हामीसँग 100 किता छ भने हामीलाई चाहिँ 43 किता चाहिँ पाउनेछौँ है त। 43% भयो है, 43 किता चाहिँ पाउनेछौँ। यसरी चाहिँ नबिल बैंकमा चाहिँ हाम्रो गाभिने छ। अब
प्राइस चाहिँ भने चाहिँ अहिले नबिलकै रहनेछ है त। हाम्रो जस्तो 43 किता चाहिँ पायौँ, जस्तो हामीसँग 100 किता थियो, हामीले 43 किता पायौँ भने प्राइस चाहिँ अहिले नबिलको जुन चलिरहेको छ त्यही प्राइस पाउनेछौँ। अनि यस्तै अरू ब्याङ्कहरू पनि गाभिने क्रम चाहिँ अब जारी रहनेछ हैन। ग्लोबल ब्याङ्कले नेपाल काठमाडौँ बैंकसँग गाभिने सम्झौता गरेको छ हैन, केही जानकारी हो यो, पछि यसको डिटेलमा म भिडियो बनाउने छु है त। हिमालयन ब्याङ्क सिभिलसँग गाभिँदैछ, यही असारमा सन्तसम्म चाहिँ गाभिने छ है त। यसले चाहिँ अब ब्याङ्कहरू गाभिँदा चाहिँ के आवश्यक हुन्छ भने चाहिँ धेरै हुनुभन्दा चाहिँ थोरै भयो भने गुणस्तरीय सेवा दिन सक्यो भने चाहिँ सम्पूर्णलाई चाहिँ फाइदा हुने गर्छ, सरकारलाई पनि फाइदा हुने गर्छ। सरकारको योजना चाहिँ त्यस्तो रहेको हुन्छ, धेरै हुनुभन्दा राम्रा चाहिँ थोरै ब्याङ्कहरू र वित्तीय संस्था हुनुपर्छ भन्ने चाहिँ मान्यता राख्छ है त सरकारले। अब हामी कुरा गर्छौँ डिभिडेन्डको कुरा है र नबिल ब्याङ्कले अहिलेसम्मको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यस्तो दिइरहेको थियो, यस्तो प्रकारको दिइरहेको थियो हेर्न सक्छौँ हामी। 12 देखि 21 को कुरा गरौँ हैन, 12 देखि 21 को कुरा गर्ने हो भने 12 मा 20%, 13 मा 25, 20 अनि 30 अनि 19 मा चाहिँ 16% आयो, सरी के अरे 12% आयो हैन। अनि त्यसपछि चाहिँ 20 मा चाहिँ 33 अनि 33 है, 21 मा पनि 33.6 आयो। यसले चाहिँ हेर्न सक्छौँ। अब यो यसले हेर्दा चाहिँ हैन के देखिन्छ भने ब्याङ्कले चाहिँ राम्रो ग्रो गरेको देखिन्छ कि हेर है। 20 बाट सुरु भएर अहिले 33 मा गइरहेको छ, ग्रो भएको छ राम्ररी, राम्रो चाहिँ ग्रो भएको छ, धेरै फ्लक्चुएट चाहिँ छैन भन्न सकिन्छ रेसियो हेर्दा चाहिँ है। अनि यस्तै एनबीबी को के थियो भने एनबीबी को 12%, 6%, 5%, 12, 32, 25, 10 एकदम फ्लक्चुएट देखिन्छ। ब्याङ्कको अवस्था चाहिँ दयनीय नै थियो कि, त्यस्तो धेरै राम्रो पनि थिएन, फ्लक्चुएट हेर्न सक्छौँ हामी, धेरै फ्लक्चुएट। 32 दिएकोले 12 मा झरेको छ हैन, 5 मा झरेको छ, फेरि त दिएकै छैन 74-75 मा त हैन। बोनस चाहिँ क्यास मात्रै दियो 10, यस्तो फ्लक्चुएट भएको छ। 6 देखि 12 यो 50% कै फ्लक्चुएट भइरहेको छ। यस्तो कम्पनीहरु चाहिँ त्यति राम्रो मान्दैन है त। ट्रेडिङको लागि त ठिकै हो, तर लगानी गर्न चाहिँ यस्तो कम्पनीहरु चाहिँ त्यति राम्रो चाहिँ मान्दैन है त। म यो कुरा मैले गरे हैन। अब मैले यसमा चाहिँ के भन्छु भने हैन, अब भविष्यमा हैन, भविष्यमा चाहिँ यो ब्याङ्कको एनबीबी ब्याङ्क नबिल ब्याङ्कसँग गाभिसकेपछि के हुन्छ भने नबिल ब्याङ्क झन् बलियो हुन्छ। नबिल ब्याङ्कले झन् नयाँ शाखाहरू खोल्न पैसा हुन्छ हैन, उसँग सोर्सहरू सबै कुराहरू हुन्छ, झन् शाखा खोल्छ। बंगलादेश ब्याङ्कका भएका शाखा जुन ब्याङ्कहरू छन् त्यसैमा नबिल खोल्न सक्छ। अनि एक्सपान्ड गर्ने भयो, बिजनेस एक्सपान्ड गर्ने भयो, त्यसले गर्दा चाहिँ उल्ले चाहिँ झन् बलियो हुँदै जाने भयो। भोलिको दिनमा आउने वर्ष डिभिडेन्ड बोनसहरू अलिक घटे पनि भोलिको दिनमा चाहिँ बोनस डिभिडेन्डहरू चाहिँ बढ्दै जान सक्छ है। बलियो हुँदै गयो भने चाहिँ बढ्दै जान चाहिँ सक्छ। भविष्य चाहिँ नबिल ब्याङ्कको राम्रो रहेको छ। अब फाइदाको कुरा गर्ने हो भने नबिल ब्याङ्क एनबीबी ब्याङ्कमा लगानीकर्ताहरूलाई जुन लगानी गर्नुभएको थियो उहाँहरूको फाइदा घाटाको कुरा गर्ने हो भने क्षणिकमा चाहिँ जस्तो किता चाहिँ हामीलाई कम हुन्छ, युनिट चाहिँ कम हुन सक्छ। जस्तो 100 किता 43 मा झर्दा चाहिँ युनिट चाहिँ हामीलाई कम हुन सक्छ, तर चाहिँ भविष्यमा चाहिँ फाइदै हुन्छ है त। किनभने बलियो कम्पनीसँग गाभिएको छ, बलियो ब्याङ्कसँग चाहिँ गाभिएको भएर चाहिँ हामीलाई भविष्यमा चाहिँ एकदम फाइदा हुने देख्छु म चाहिँ। यो मेरो व्यक्तिगत धारणा हो हैन, यही मान्नुपर्छ भने चाहिँ छैन। मेरो हिसाबमा चाहिँ भविष्यमा राम्रो हुन सक्छ। आजका कुरा यी यस्तै रहे हैन। आजलाई अब भिडियो यही अन्त गरौँ। हाम्रो यो शेयर नेपाल युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। र हजुरले कस्ता टाइपका भिडियोहरू हेर्न चाहनुहुन्छ हैन, हामीलाई सुझाव सल्लाह चाहिँ दिनु होला। पछिल्लो केही दिन मैले भिडियो बनाएको थिइनँ हैन, विभिन्न कारणवश। अब चाहिँ म निरन्तर भिडियो बनाउँदै आउनेछु। हजुरहरूले कमेन्टकै आधारमा चाहिँ मैले पहिला पनि भिडियोहरू बनाउने गर्थेँ है। टप जस्तो मैले टप ब्याङ्कहरू छान्थेँ
यसरी हैन फाइनान्शियलका टप फाइनान्सहरू हैन अनि डेभलपमेन्टका टप ब्याङ्कहरू छान्थे, टप 5 भनेर बनाउँथे। यस्ता भिडियोहरू फेरि हेर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई कमेन्ट गर्नुहोला, त्यही अनुरूप चाहिँ हामी भिडियो बनाउनेछौँ। आजलाई यति नै। हवस् त, धन्यवाद। हजुरका दिनहरू शुभ बितौँ।